संस्कृतिमाथि धावा बोल्ने संस्कारमाथि धावा बोलेर यो चाहिँ अब हाम्रो आमा है आजदेखि <laughs> गोरु हाम्रो बाबु भयो गाई अब हाम्रो आमा भयो त्यसले चाहिँ तिमीले नखानु भनेर सत्ता र शक्तिको दुरुपयोग गरेर यिनीहरूले हामीलाई बन्देज गरेको हो <laughs> तर इतिहासलाई पल्टाएर हेर्ने हो भने बाहुनेहरू आर्यहरू सबै गाई खाने हुन् <laughs> आर्य सबै गाई खाने हुन् गोरु खाने हुन् यिनीहरूले <laughs> यहाँ ठुल्ठुलो कुरा नगरे हुन्छ मूलवासी र मङ्गोल भन्ने जुन कुरा आयो यो मेरो कुरा भन्न थाल्यो भने भोलि uh -huh. मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डक्टर गोपाल रुङको कार्यकर्ताले लगेर थुनेर चाकबाट बोसो आउँछ भाडा दिन समय पनि आउँछ uh -huh. वर्की पार्कको अन्तिम यहाँका मूलवासी भूपुत्र र विदेशी हिन्दू आर्य अल्पसंख्यक विदेशी हिन्दू आर्यको बिचमा एउटा uh -huh. धार्मिक युद्ध हुनेछर भयो हामीलाई चाहिँ थोर भयो अलिक धेरै धेरै होइन भने हामी मूलवासी बनिदिन्छौँ है फेरि मूलवासी बनिदियो भने तिमीलाई अप्ठ्यारो पर्ला बार्गेनिङ गरेको जनजाति भनेको चाहिँ कमारा हुन् जनजाति भनेको नोमेट जिप इङ्ग्लिसमा त्यो नेसनलिटिज फ्यासनलिटी त्यो नेसनलिटी भनेको राष्ट्रियता हो बुझ्नुभयो इङ्ग्लिसमा नेसनलिटी भनेको चाहिँ राष्ट्रियता हो तिम्रो राष्ट्रियता के हो नेपाली भन्छ नि पासपोर्ट पासवर्ड हो नि त नेसनलिटी भने त्यहाँ के छ राष्ट्रियता भनेको नेसनलिटी भनेको चाहिँ राष्ट्रियता हो नेसनलिटिज भनेको चाहिँ राष्ट्रहरू हुन् होइन यहाँका बहुसङ्ख्यक मूलवासी भूमिपुत्रहरू चाहिँ नेसन विथइन द नेसन राष्ट्रभित्रका पनि राष्ट्र चाहिँ यहाँ के हुन् असी पैसा अहिले मूलवासी मङ्गोले दर्शक बहिनी पछिल्लो समय धरानमा सामूहिक रूपमा गोरुको मासु खाएको भन्ने भिडियोहरू सामाजिक सञ्जालमा प्रसारण भइसकेपछि यसलाई अति विवाद बनाइएको छ अति हिन्दूवाद चाहिँ अति नस्लवाद त्यसै गरेर धर्मको धर्ममा आस्था राख्ने व्यक्तिहरूले यसलाई चाहिँ गौमाता खाएको लक्ष्मी माता खाएको भन्ने विषयलाई अति चाहिँ अतिरञ्जन गर्न थालिएको छ त्यसै गरेर हिन्दू परिषद विश्व हिन्दू परिषदले पनि विज्ञप्ति निकालेर सामूहिक रूपमा गोरुको मासु खानेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनिएको छ यसै विषयमा हामी केही बहस गर्नेछौँ छलफल गर्नेछौँ वास्तवमा गोरुको मासु किन खाइयो किन खानुपर्ने किन खाँदैछ र किन खानु पाउनु पर्यो भनेर आवाज उठाइराखेको छ यस विषयमा हामी मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डक्टर गोपाल गुरुङ सङ्गठनका सङ्घीय प्रेसिडेन्ट बिरलाल वालाहाङ चाहिँ आज हामीसँग हुनुहुन्छ दसैँबिन स्वीकार दिनु होला हार्दिक स्वागत छ यसलाई धन्यवाद जय मङ्गोल जय मूलवासी सन्चै हुनुहुन्छ ठिकै छ अहिलेसम्म लामो समयपछि हाम्रो चाहिँ वार्तालाप हुँदैछ योभन्दा अगाडि तपाईँहरूको उन्तिसौँ मूलवासी दिवस कस्तो रह्यो एकदमै सोचेको भन्दा राम्रो भयो र त्यो एउटा यो देशका असी प्रतिशत अहिले मूलवासी मङ्गुलहरूको एउटा परिवर्तनको ठुलो एउटा चाहनाको रूपमा त्यो एउटा चाहिँ साबित हुन सक्यो किनभने त्यहाँ चाहिँ जुन प्रकारले मूलवासी भूमिपुत्रहरूको उपस्थिति देख्यो त्यो उपस्थितिले के सन्देश दिन्छ भने अब यो मुलुकमा चाहिँ विदेशी हिन्दू आर्य हिन्दू अतिवादीहरूको चाहिँ अब यो दबदबाबाट चाहिँ अथवा यिनीहरूको चाहिँ अब विभिन्न प्रकारका शोषण दमनबाट चाहिँ असिपल छ हिन्दू मूलवासी मङ्गोलहरू अब स्वतन्त्र हुन चाहन्छन् भन्ने एउटा सन्देश दिएको छ र त्यो एकदमै सभ्य र भव्यताका साथ सफल हुन सक्यो अब यहाँ के भइरहेको छ भने यतिखेर राष्ट्रिय जनावर गाई अर्थात् गोरुलाई चाहिँ खाइयो सामूहिक रूपमा खाइयो भनेर धरानमा चाहिँ अति यसलाई चाहिँ अतिरञ्जन बनाइरहेको छ होइन विश्व हिन्दू परिषदले पनि विज्ञप्ति निकालिएको छ कि यो सबै समूहलाई चाहिँ पक्रेर कारवाही गर्नुपऱ्यो सरकारले भनेर विज्ञप्ति निकालिएको छ यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ यो एक प्रकारको आ, यो मुलुकमा भएका असी प्रतिशत अहिन्दु मूलवासी भूमिपुत्रहरूको संस्कार र संस्कृति धर्म र भाषामाथिको एक प्रकारको चाहिँ यो च्यालेन्ज हो यो कुरालाई चाहिँ विशेष गरेर यहाँका भूमिपुत्रहरूले चाहिँ बुझ्न जरुरी छ है बुझ्न जरुरी छ कि हिजो सबैलाई थाहा छ त्यही बाहुनलाई पनि थाहा छ होइन र यहाँका कति अब अलिकति पढे लेखेका इतिहास अब अलिकति इतिहासमा ज्ञान राख्ने ज्ञाताहरूलाई पनि थाहा छ कि बाहुनहरू नेपाल प्रवेश गरेको अर्थात् एकमुठी यो हिन्दू आर्य विदेशीहरू नेपाल प्रवेश गरेको लगभग पाँच सय वर्ष मात्रै हुँदैछ होइन त्यसले गर्दाखेरि यो यहाँका भूमिपुत्रहरूको चाहिँ भूमिमा आएर उनीहरूले यसरी चाहिँ भूमिपुत्रहरूको संस्कार संस्कृतिमाथि धावा बोल्नु यो एकदमै ठुलो हेपाइजित काम हो र अर्को कुरो के चाहिँ छ भने यी बाहुनद्वारा तिनजना बाहुनद्वारा लेखिएको दुई हजार बहत्तरको कथित संविधानले पनि धर्मनिरपेक्षता uh, होइन बहुभाषा बहुधार्मिक बहु होइन बहुसंस्कृतिको मुलुक भनेर चाहिँ एउटा कागजी रूपमा uh, लेखिरहेको अवस्था छ र त्यसैको पनि यिनीहरू चाहिँ एउटा बर्खिलापमा छन् भन्ने कुरोले प्रमाणित गर्छ र विशेष गरेर अब यो, गर गर यो बाहुनलाई गाली गर्नुभन्दा पनि होइन यो विदेशीलाई गाली गर्नुभन्दा पनि अब त हाम्रो मान्छेहरूलाई तपाईँ हामीले चाहिँ भाटे कारवाही गर्ने बेला आएको छ कि किनभनेदेखि हाम्रै मान्छेले नै यो बाहुनहरूलाई फल्ने फुल्ने होइन चाहिँ एक खालको चाहिँ अब झाँगिने चाहिँ एउटा अवसर दिएका छन् र आफ्नो समुदायलाई आफ्नो संस्कार भाषालाई चाहिँ मारेको अवस्था छन् त्यसले गर्दाखेरि सबभन्दा पहिला बाहुनलाई गाली गर्नुभन्दा पहिला पनि हाम्रा मान्छेहरूलाई चाहिँ भाटे कारवाही गर्ने बेला भएको जस्तो मलाई महसुस भइरहेको छ र यो चाहिँ एक प्रकारको चाहिँ बहुसङ्ख्यक यहाँका भूमिपुत्र मूलवासीलाई अल्पसङ्ख्यक विदेशीले चाहिँ <laughs> एक खालको चाहिँ <laughs> यो चाहिँ एउटा चाहिँ चुनौती दिएको च्यालेन्ज गरेको हो र यो विश्व हिन्दू परिषद होइन यो विश्व बाहुन परिषद हो है र यो बाहुनहरूलाई के पनि थाहा हुनुपर्छ भने हिन्दू कुनै धर्म होइन हिन्दू हिन्दूवाद हिन्दुत्व हो होइन र यो त चाहिँ अब आरएसएसका प्रमुख होइन प्रमुखले सुध भनिसकेको छ नि हिन्दू धर्म होइन होइन <laughs> अनि भारतको चाहिँ अब सुप्रिम कोर्टले पनि भनिसकेको छ यो चाहिँ हिन्दू चाहिँ कुनै रिलिजियस होइन यो चाहिँ एउटा एउटा चाहिँ संस्कार हो होइन भनेर भनिरहेछन् र मोदीजीले आफैले पनि भनिरहेछन् होइन हिन्दू धर्म धर्म होइन होइन यो चाहिँ एउटा जिनेका एउटा तरिका है भनेर भनिरहेको छ नि उसले यी बाहुनले चाहिँ नेपालमा चाहिँ हिन्दू धर्म हिन्दू धर्म हिन्दू धर्म भनेर घोटिरहेको छ यो हाम्रो मान्छेहरूको हबुचपना र बाहुनको चाहिँ एउटा चाहिँ हेपाइजित काम मात्रै भएको छ त्यसले गर्दा अब यो अब यसले एक खालको चाहिँ अब यो देशमा द्वन्द निम्त्याउँछ द्वन्द्व निम्त्याएको खण्डमा चाहिँ घाटा <laughs> चाहिँ ए एकमुठी विदेशी हिन्दू आर्य बाहुनलाई नै पर्छ <laughs> त्यसले गर्दा उहाँहरूले यो विषयमा यो चाहिँ अब ह्याकुलाले मिच्ने कामहरू चाहिँ <laughs> अब बन्द गरिनुपर्छ उहाँहरूको भनाइ के छ भन्दाखेरि संविधानलाई नमान्ने संविधानमा राष्ट्रिय जनावर गाई हो हाम्रो त लक्ष्मी हो माता हो हामी पुज्छौँ लक्ष्मीको पूजा गर्छौँ हामी भन्नुहुन्छ नि त ए बाबा म के भन्छु भनेदेखि यदि बह दुई हजार बहत्तरको संविधान चाहिँ संविधानको रूपमा यहाँका चाहिँ समस्त यहाँका जनतालाई यहाँका चाहिँ चाहिँ अब नागरिकहरूलाई समेटेर अथवा उनीहरूको सम्पूर्ण हक अधिकार संस्कार संस्कृतिलाई समेटेर लेखेको ले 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 आज यो समय समस्या नै आउने थिएन नि त्यो त तिनजना बाहुले आफ्नो अनुकूलतामा लेखेको कुरा हो नि त हिन्दुत्वलाई नै जोगाएर लेखेको कुरा हो त्यो कुनै नयाँ संविधान होइन त्यसले गर्दाखेरि म के भन्छु भने आज तपाईँको यो चाहिँ एउटा मूलवासी न्युज र चाहिँ लोकप्रिय तपाईँको चाहिँ यो अनलाइन टिभी मार्फत म के भन्न चाहन्छु भने असोज तिनमा चाहिँ संविधान जारी हुँदै गर्दाखेरि मैले असोज एक गते र दुई गते त मैले काठमाडौँमा हाम्रो सङ्गठनको तर्फबाट विदेशी कुटनीतिक नियोगलाई हामीले चाहिँ अलरेडी हामीले बुझाएका छौँ त्यो प्रमाण मसँग छ कि यो संविधान जुन दुई हजार बहत्तरको संविधान लागू हुन गइरहेको छ यो संविधान फेरि कुनै यो संविधान चाहिँ कुनै नयाँ प्रकारको संविधान नभइकन यो पुरानै संविधानको निरन्तरता हो यसको आवरण चाहिँ लोकतन्त्र भयो होइन आवरणमा बाहिर बोक्रा चाहिँ लोकतन्त्र भयो तर त्यो बोक्राभित्रको जति पनि मेकानिजम त्यसका गुदीहरू छन् त्यो चाहिँ पुरै फेरि पहिलाको चाहिँ बाहुनिजम नै छ त्यो भित्र बाहुनवाद नै छ त्यो भित्र चाहिँ बाहुनहरूकै चाहिँ अनुकूलतामा लेखिएको छ यहाँका बहुसङ्ख्य मूलवासी भूपुदहरूको प्रतिकूलमा छ र यो संविधान चाहिँ हाम्रो लागि मान्ने छैन यो कुरा चाहिँ तपाईँ कुटनीतिक नियोगले पनि राखिदिनु पऱ्यो भने हामीले लेखेका ले छौँ त पत्र लेखेका छौँ हामीले पत्र बुझाउन म आफै हो त्यसले गर्दा त्यो बहत्तरको संविधान बाहुनले लेखेको ले कुछ उसको खुसीले लेखेको संविधान हामीले मान्नुपर्छ भने कुनै हामीलाई चाहिँ यो चाहिँ करकाप छ र हामीले बारम्बार भनिरहेको छौँ संविधान पूर्ण लेखे हुनुपर्छ त्यो संविधान पहिलाको जति पनि यो संविधान बने नेपालमा छवटा होइन त्यो संविधानकै निरन्तरता हो भने हामीले भनिरहेछौँ त त्यसले गर्दाखेरि पहिलाका संविधानमा बाहुनले सिधै नाक छुन्थ्यो भने अनि यो बहत्तरको संविधानमा पनि यसो घुमाएर बाहुनले आफ्नो नाक <laughs> मा नाक्सोएको छ <laughs> कि त्यसले गर्दाखेरि त्यो संविधानलाई हामी संविधानको रूपमा मानिरहेका छैनौँ र हामीले प्रधानमन्त्री शेरबहादेवाला पनि हाम्रो सङ्गठनले पचपन्न बुधे ज्ञापन पत्र बुझाएको लगभग सबैलाई थाहा छ कि त्यो त्यो हाम्रो चाहिँ पचपन्न बुधे हाम्रो चाहिँ चाहिँ एउटा चाहिँ ज्ञापन पत्रमा चाहिँ संविधानलाई पुनर्लेखन गरिनुपर्छ र नयाँ संविधान लेखिनुपर्छ र यो संविधान लेखिँदा समस्त यहाँका नागरिकहरूको हक अधिकार होइन र उनीहरूको संस्कार संस्कृति धर्म भाषा सबै कुरोको सुनिश्चित हुनुपर्छ त्योभित्र ग्यारेन्टी हुनुपर्छ तब मात्रै यो देशमा शान्ति र अमन चयन हुन्छ र यो देशले प्रगति गर्न सक्छ नभएदेखि त्यही दे संविधानलाई निरन्तर दिनु यो संविधानले यहाँको बहुसङ्ख्यक जनतालाई जसरी चाहिँ चाहिँ बाइकट गरेको छ बाइपास गरेको छ सांस्कृतिक रूपमा धार्मिक रूपमा भाषिक रूपमा होइन oh. मानव अधिकारको रूपमा आर्थिक रूपमा राजनीतिक रूपमा विभिन्न प्रकारले चाहिँ यसले बाइपास गरेको छ चा, यसले चाहिँ जहिले पनि यो मुलुकमा शान्ति होइन यसले चाहिँ द्वन्द निम्ताइरहन्छ होइन त्यसले गर्दाखेरि यो uh -huh. uh -huh. संविधान जुन बहत्तरको संविधान छ हाम्रो सङ्गठनले सुरुदेखि नै यसलाई चाहिँ संविधानको रूपमा मानेको छैन यो बाहुन त्रिप त्रिपक्षीय काङ्ग्रेस चाहिँ र काङ्ग्रेस बाहुन छेत्री र कम्युनिस्ट बाहुनेहरू र यी चाहिँ राजावादी बाहुनिले लेखेको संविधान हो यो कुनै यहाँका भूमिपुत्र मूलवासीले लेखेको संविधान होइन यदि भूमिपुत्र मूलवासी मङ्गुले ले संविधान लेख्थ्यो भने आज गोरु काटेको न्युमा गाई काट पशु चौपाया काटेको न्युमा चाहिँ चाहिँ हाम्रो मान्छेहरूलाई धरपकड गरिनुपर्ने कुनै आवश्यकता देखे आउने थिएन होइन त्यसले गर्दा संविधानलाई हामी पुनर्लेखन गरिनुपर्छ भन्ने हाम्रो चाहिँ प्रमुख एजेन्डा हो तर अरूलाई गिज्याउने हियाउने फिसी टिउरी गर्ने तरिकाले सामूहिक रूपमा चाहिँ गोरु खाइदिएको गोरु काटी काटी खाइदिएको भन्ने भिडियोहरू भाइरल भाई, भइ भाइरल भइसकेपछि त चारतर्फबाट चाहिँ चुनौती आयो नि त किन अरूलाई गिज्याइयो किन अरूको धर्म संस्कार संस्कृतिलाई चाहिँ हियाइयो भन्ने कुरा आइरहेको छ नि त यो गर्नु पनि त ठिक होइन होला नि त सायद त्यो चाहिँ एउटा कुतर्क हो यसको मतलब यो होइन फेरि अब हाम्रो सङ्गठनको चाहिँ मूल एजेन्डा मूल मान्यता नै गोरु काटेर खाने गोरु चाहिँ मासुको व्यापार गर्ने भन्ने चाहिँ हाम्रो एजेन्डा होइन हाम्रो यति मात्रै हाम्रो मान्यता हो कि आ, यो मुलुक बहु बहु भाषा बहुभाषा बहुधर्म बहुसंस्कृतिको मुलुक हो भनेर यदि चाहिँ यो चाहिँ कथित दुई हजार बहत्तरको संविधानले भन्छ भने सबैले आफ्नो धर्म संस्कार संस्कृतिलाई मान्न पाउनुपर्छ कसैको संस्कार र संस्कृतिमाथि चाहिँ बन्देज गर्न मिल्दैन यो अन्तर्राष्ट्रिय कानुनले दिँदैन होइन त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो मूल उद्देश्य चाहिँ के हो भने विभिन्न भाषा विभिन्न धर्म विभिन्न संस्कार र संस्कृतिले भरिएको देश भएकोले काटेर खान पाउनेले काटेर खानु पाउनु पऱ्यो पुज्नेले पुज्न पाउनु पऱ्यो होइन त्यो अब चाहिँ एउटा चाहिँ साथीहरूले काटेर चाहिँ एउटा भोज खाए त्यो उनीहरू उनीहरूको मौलिक अधिकारभित्र चाहिँ एउटा फन्डामेन्टल राइट्स राइट्सभित्र पर्ने कुरा हो काटेर खाए त्यसैलाई चाहिँ उनीहरूले चुनौती मान्ने हो र त्यसो भए त बाहुनेले पनि खसी काटेर खान्छन् हाम्रो पनि कति रायहरूले चाहिँ ख बाख्रा खाँदैनन् होइन बाख्रा छुनु हुँदैन भनेर दुनियाँमा त यदि भोलि गएर बाख्रालाई खसीलाई चाहिँ हामीले राष्ट्रिय जनावर भोलि हाम्रो हातमा शक्ति आएपछि चाहिँ खसीलाई बाख्रालाई हामी राष्ट्रिय जनावर बनाउँला होइन र हामी चाहिँ चाहिँ भूमिपुत्र मूलवासीले नखाउँला तर भोलि बाहुनले त खान्छ नि त उसको संस्कृति संस्कृतिले खाएको कुरा त्यसलाई त हामीले बन्देज गर्नु भएन अनि त्यो खसी काटेर खाँदाखेरि हामीलाई चुनौती दियो भनेर हामीले भन्न मिल्छ मिल्दैन त्यसले गर्दाखेरि एउटा चाहिँ बाहनाबाजी मात्रै हो त्यो कसैलाई त्यो चाहिँ बाहुनलाई चुनौती दिएको होइन हाम्रो संस्कार र संस्कृति मान्न पाउनुपर्छ हामीलाई <laughs> यसमा बन्देज गरिनु हुँदैन <laughs> भन्ने एउटा चाहिँ सन्देश मात्रै दिएको दे त्यसले होइन त्यो कुनै चाहिँ त्यो प्रचण्डलाई त्यो चाहिँ त्यो त्यो चाहिँ चन्दने र कन्दनेहरूलाई चुनौती दिएको होइन चन्दने र कन्न चुनौती दिनु पऱ्यो भने त्यो एउटा धरानमा होइन होइन हामी मुलुकभरि काट्न सक्छौँ होइन त्यसले गर्दाखेरि यसलाई चुनौतीको रूपमा हेपाइजित काम गर्नु भएन मैले बारम्बार भन्दैछु यो तपाईँको मूलवासी न्युज मार्फत मैले भन्दैछु <laughs> बाहुनहरूले विदेशीहरूले आफ्नो चरित्र सुधारेन भने <laughs> यो देशमा आजसम्म जति पनि परिवर्तनको नाममा यो देशमा जति पनि एउटा चाहिँ आन्दोलनहरू भए सङ्घर्षहरू भए होइन त्यो सबै यहाँका भूमिपुत्र मूलवासी महँगोले त्यो पापको लडाइँ लड्यो होइन एउटा आफ्नै विरुद्धमा आफ्नै भाषा संस्कार संस्कृति धर्मको विरुद्धमा होइन बाहुनलाई चाहिँ बुई चढाएर बाहुनलाई शिरमा राखेर गरेको त्यो अपराधिक लडाइँ थियो होइन तर अब यो बाहुनले आफ्नो चरित्र यहाँको बहुसङ्ख्य भूमिपुत्र मूलवासीहरूमाथि हेपाजित काम गर्छ र अन्तिम यहाँ चाहिँ लडाइँ लड्नु पऱ्यो भने त्यो लडाइँ चाहिँ पवित्र लडाइँ पवित्र सङ्घर्ष लडाइँ हुनेछ होइन जसले चाहिँ यहाँका असी प्रतिशत मूलवासी भूमिपुत्रहरूको चाहिँ एउटा हक अधिकार र मानव अधिकार र धार्मिक अधिकारहरू होइन सबै कुरो स्थापित हुनेछ भने यी बाहुनहरू जुन छन् विदेशी चाहिँ यिनीहरूको चाहिँ पतन हुनेछ चा। त्यसले गर्दाखेरि होसियारका होसियारीका साथ यिनीहरूले आफ्नो गतिविधिहरूलाई चाहिँ सुधार्नुपर्ने चरित्र सुधार्नुपर्ने कुरा हुन्छन् त्यसले गर्दाखेरि यो चुनौती चाहिँ हामी उनीहरूलाई दिन चाहन्छौँ कि उनीहरूको चरित्र उनीहरूको हेर्ने दृष्टिकोण गर्ने व्यवहार सांस्कृतिक रूपमा धार्मिक रूपमा भाषिक रूपमा राजनीतिक रूपमा मानव अधिकारको विषयमा यी सबै कुरामा उनीहरू परिवर्तन हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो तर के भइदियो भने उहाँहरूले जुन मानिलिएको लक्ष्मी माता भन्छ नि त उहाँहरूले होइन अब मातै भइसकेपछि मातामाथि तपाईँहरूको चाहिँ जुन काटी काटी खानु त अभद्र व्यवहार भयो नि त चाहिँ गाई काटेर खान्छ यो बाहुन चुको बोल्छ विश्वभरि बाई गाई काटेर खान्छ बाहुन बोल्छ यहाँका यहाँका भूमिपुत्र मूलवासी चाहिँ सोझा छन् पाँच सय वर्षदेखि हामीले दबाउँदै ल्याएको अझै पनि दबाउन सकिन्छ कि भनेर यिनीहरूले चाहिँ ह्याकुललाई मिसिएर काम गर्ने हो विश्वभरि गाई काटिन्छ आज गाईको धेरै मासु खाने बाहुनै छ साँच्चै भन्नुपर्दाखेरि उनीहरूको आफ्नै चाहिँ धर्म ग्रन्थलाई हेर्ने भने के लेखाएको छ त्यहाँ भने मैले त्यो चाहिँ त्यो उनीहरूको धर्मशास्त्रमा मैले लेखेको छु त्यो समथिङ के ऋषिले लेखाएको छ नि यदि कसैको छोराछोरीलाई बुद्धिवान बलवान बनाउनु छ भने गाईको मासु घिउमा भुटेर खुवाउनु भने छैन छैन र राजा रन्तिदेवको चाहिँ उसमा राज्यकाल हेर्नुहुन्छ इन्डिया भारतमा भने दिनमा उसको भान्सामा दुई हजार तिन हजार गाई गोरु बध गरिन्थ्यो हँ त्यो क्षेत्रीको राज्यमा अनि खाने मान्छे को थिए सबै ऋषिहरू थिए कहिलेकाहीँ मासु सिद्धिएर पछि आउनेहरूलाई सुप मात्रै ग्रहण गरेर जानुहोस् है भनेर चाहिँ भान्सेहरूले भन्नुपर्थ्यो भने आज आएर नेपालका मूलवासीहरूलाई सोधासनमा हेप्न पाइन्छ यिनीहरूले यिनीहरू कसरी आमा भयो Mm -hmm. कुन चाहिँ विज्ञानले भन्छ yeah. ah, कुन चाहिँ oh. विज्ञानले भन्छ आ गाई चाहिँ आमा हो भनेर uh -huh. ah? oh. त्यस्ता बगम्पुसे कुरा गरेर अवैज्ञानिक कुरा mm -hmm. सत्ता र शक्ति हातमा छ भन्दैमा mm -hmm. अनि त्यो सत्ता र शक्तिको दुरुपयोग गरे हुन्छ गाई आमा हो भने बाहुनले कति गाई बलात्कार त्यसलाई किन जेल हालिँदैन जेल किन हालिँदैन गाउँ गाउँमा बाहुनले बाहुनले चाहिँ त्यो गाई पालेको छ बुढो भएपछि के अरे उसलाई बेच्न के अरे मुसलमानलाई बेच्न झारछ आमा बेच्ने त्यसलाई कारबाही हुनु पछि पर्दैन कारवाही हुनु पछि पर्दैन अर्को कुरो के छ भने यी बाहुनले गाईको दुध बेच्छ संसारमा पर कहीँ आमाको दुध बेचेको तपाईँले देख्नु भएको छ अनि आमाको दुध बेच्नेलाई कारबाही हुनु पर्दैन त आ गाई चाहिँ उनीहरूको आमा हो भने संसारमा कुन चाहिँ चाहिँ त्यस्तो चाहिँ ज्ञानी मान्छे जसले आफ्नो आमालाई घाँस खुवाएर गोठमा गोबर सरी गोठमा सुताउँछ किन उनीहरूले घरमा लगेर राख्दैन लक्ष्मी मातालाई चाहिँ घाँस खुवाएर राख्ने गोठमा दाम्लोले बाँधेर राख्ने अनि उसको छोराछोरी त्यो बाहुन चाहिँ के अरे झिँग लड्ने गाडीमा हिँड्ने चिल्लो गाडीमा हिँड्ने झिँगा लड्ने चाहिँ एउटा चाहिँ त्यो टायल ता र ऊ उलाको घरमा बस्ने त्यस्तो बगम फुसी वैज्ञानिक कुरा गरेर हुन्छ त्यो कसले मान्छे तुब्ने जान्दछ त्यो के भन्छ यो आ, के बाबा अध्यक्ष के अरे राजेन्द्र राजेन्द्र लिङ्ग राजेन्द्र लिङ्गेले विश्वास गर्ला त्यो बाहुनीको पहिले हामी विश्वास गर्दैनौँ र यो विषयमा जुन छ यो लक्ष्मी माताको कुरा छ यो देशमा संसारमा लक्ष्मी भन्ने छैन यही बाहुनेहरू गाईला लक्ष्मी भन्ने बाहुनेहरू विश्वभरि जहाँ लक्ष्मीको नामै थाहा छैन त्यहाँ गएर पैसा कमाउनु जान्छ गाई लक्ष्मी आँधा हुन्थ्यो भने यहाँ पैसा कमाउनु आउनु पर्ने नि विश्वको मान्छेहरू हो त यही बाहुनेहरू संसारभरि फिजिएर गएका छन् डलर कमाउनु गएका छन् जहाँ लक्ष्मीको नामै थाहा छैन त्यस्ता बगमपुसी अवैज्ञानिक कुरा गरेर आज हामीले पत्याउँछौँ अब हिजोको दिनमा हुनसक्छ अब चेतनाको अभावले होइन सत्ता र शक्तिको दुरुपयोग गरेर हाम्रो पुर्खालाई दबाएको कारणले बोल्न सकेनन् तर अब यो एक्काइस सौ शताब्दी अब यो नयाँ पुस्ता न्यू जेनेरेसनलाई यिनीहरूले जुन प्रकारले हिजो हाम्रो पुर्खालाई दबायो त्यो प्रकारले दबाउँछु भन्यो भने उनीहरू आफै पत्ता सा जाने कुरा हो यो चाहिँ होइन उनीहरू परिवर्तन हुनु पर्यो मैले फेरि पनि भन्छु दुई करोड पचास लाख वर्ष अगाडि डाइनासोर्स किन चाहिँ चाहिँ अब त्यो चाहिँ बिला बिलाएर गयो त्यो कसैले बिलाइ गराएको ऊ आफै चाहिँ बिलाएर गएको हो किनभने समयअनुकूल उसले आफ्नो शरीरको त्यो उसले चाहिँ परिवर्तन गर्न सकेन होइन त्यस कारण त्यो बिलाएर गयो त्यस्तै यो बाहुनको जुन हुङकार छ यहाँका भूमिपुत्र डराउनेवाला छैन अब जाय लाग्छ है यदि उसले आफ्नो चरित्र आफ्नो गर्ने व्यवहार सोच्ने सबै कुरो परिवर्तन गरेन भने अब मूलवासी मङ्गललाई त्यो कोठामा थुनेर बिरालोलाई कुटे यस्तो खालको हेपराज गर्छ भने अब बाहुनको घाँटीमा गएर मूलवासीले अब अठ्याउँछ त्यस कारणले गर्दाखेरि सच्चिनुपर्छ र गाई यस्ता पशु चौपायालाई लक्ष्मी माता हो हामीलाई हाम्रो लक्ष्मी माता हो भन्ने खालको जुन खालको यो चाहिँ अवैज्ञानिक कुराहरू चाहिँ कुराहरू गर्छन् भने यसले समस्या समाधान होइन समस्या अझ बढाएर लाने कुरा हो यसको नतिजा जुन भोलि आउँछ त्यसको जिम्मेवारी लिनुपर्छ एकमुठी एकपोटि तपाईँको विचारमा के लाग्छ जब यिनीहरूको राज्य सत्ता हातमा पर्यो त्यहाँदेखि गाईलाई चाहिँ अब, गाई अब रणबहादुर शाहको पाला राजेन्द्र शाहको पालादेखि गाईलाई चाहिँ बन्देज खानुबाट बन्देज लगाइएको भेटिन्छ अठार सय त्रिचालिस सालदेखि यता अब तपाईँलाई के लाग्छ वास्तवमा गाईलाई प्रतिबन्ध लगाउनुको पछि के छ यसको पछिको कारण के छ यो यस्तो छ सबैभन्दा पहिला त तपाईँले के भन्नु बुझ्नुपर्छ भने बाहुन आफैले बाहुन आ बाहुनहरू आफैले भन्दैछन् होइन मोदनाथ प्रसिद्ध अब बाहुनहरूको समाजमा एउटा एउटा भनौँ न एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ होइन धेरै त्यस्ता पढे लेखेका बाहुनहरू छन् जसले सत्य कुराहरूको चाहिँ एउटा वकालत गर्छन् जस्तो डोरबहादुर विष्ट हुनुहुन्थ्यो होइन उहाँको इन्टरभ्यू मैले अन्तिम इन्टरभ्यू मैले हेरेको छु र उहाँको पुस्तकहरू पनि मैले पढेको छु होइन कि यो मुलुक यो देश भनेको गोरु खानेको देश हो भनेर चाहिँ उहाँले स्पष्ट लेख्नु भएको छ होइन त्यसले गर्दाखेरि रणबहादुर शाहको पालादेखि किन बन्द गऱ्यो त भन्दाखेरि गाई र गोरुको मासु चाहिँ एकदम संसारमा एकदमै स्वास्थ्यकार होइन अनि चाहिँ स्वास्थ्यवर्धक होइन र मानव नह शरीरको लागि एकदम उपयोगी त्यसले गर्दा आज चाइना जापान विश्वका चाहिँ अब यही बाहुनको सन्तान हो नि कुहिहरू होइन हारेहरू यही बाहुनको सन्तान हो नि त अमेरिकाहरू बेलायतीहरू यही सन्तान हो नि त सबैले खान्छ त एकदम खाँदैन उसकै दाजुभाइले खाइरहेको छ खान्छ एउटै डिएनए उनीहरू एउटै हो नि त एकदम होइन हिटलरले खान्थ्यो हिटलरकै दाजुभाइ यिनीहरू यो त हाम्रो मैले सधैँ भन्ने गर्छु नि हाम्रो अज्ञानतालाई कमजोर बना कमजोर ठानेर यिनीहरू ज्ञानी भएकोमा यिनीहरूसँग ज्ञान छैन कि त्यसले गर्दा म के भन्छु भने यो जुन गाई खाने विषयमा चाहिँ बाहुनहरू आफैले खान्थे भनेर मोदनाथ प्रसिद्जीले भन्नुभएको छ उनीहरूको धर्मग्रन्थले छ होइन उनीहरू आफै खान्थे यो त पछि गएर के भयो भने जब यिनीहरूले यो देशमा आए हाम्रो पुर्खाले यिनीहरूले घाँस बाँसको पाठको व्यवस्था गरिदिए शरण दिए होइन तर अन्तिममा शरणको मरण गर्दै जब यिनीहरूले हाम्रो देशलाई चाहिँ उनीहरूले आफ्नो हातमा लिए विभिन्न एउटा षड्यन्त्र गरेर त्यसपछि आएर के भयो भने यो गाई र गोरुको मासु खान दिइराख्यो भने हाम्रो दिमाग जो छ नि एकदम एकदम तीक्ष्ण दिमाग बन्छ त्यसले गर्दा अब त्यसले चाहिँ यसले चाहिँ फेरि अब मूलवासी भुइँपुत्रको छोराछोरीको दिमाग यसो दिनाउदिन तृष्ण भएर गयो भने के हुन्छ उनीहरूसँग चाहिँ अब मुकाबला गर्छ त्यसले गर्दाखेरि बाहुन रणबहादुर शाह यी शाह जति पनि राजा भयो नि यिनीहरू त कठपुतली हुन् के यिनीहरू कठपुतली हुन् तर यसको पछाडिबाट ग्राइन्ड डिजाइन गरेर चाहिँ देश चलाउने त्यतिखेर अप्रत्यक्ष रूपमा देश चलाउने बाहुनै नै हो होइन दुई हजार छयालिसको जनआन्दोलन पछि प्रत्यक्ष रूपमा यिनीहरू अगाडि आएका हुन् त्योभन्दा पछाडि अगाडि त्योभन्दा पछाडि इतिहासलाई हेर्ने भने आफू पछाडि बसेर श्री छ भनेर श्री पाँच छेत्रीलाई अगाडि सारेर हामीमाथि प्रयोग गरेर यिनीहरूले चाहिँ यो देश लुटेका मात्रै हुन् त्यसले गर्दा म के भन्छु भने यिनीहरूले यो गाई चाहिँ अब लाई चाहिँ एउटा सत्ता र शक्तिको दुरुपयोग गर्दै यिनीहरूले माताको रूपमा होइन लक्ष्मी माताको रूपमा यिनीहरूले चाहिँ एउटा चाहिँ बनाए उनीहरू लिए पुज्न पुज्न थाले यसलाई चाहिँ अब माताको रूपमा लक्ष्मी रूपमा बनाएर पुज्न थालेपछि अनि यहाँका मूलवासीहरूको संस्कृतिमाथि धावा बोल्ने संस्कारमाथि धावा बोलेर यो चाहिँ अब हाम्रो आमा है आजदेखि <laughs> गोरु हाम्रो बाबु भयो <laughs> गाई अब हाम्रो आमा भयो त्यसले आइन्दाखेरि ति तिमीले नखानु भनेर सत्ता र शक्तिको दुरुपयोग गरेर यिनीहरूले हामीलाई बन्देज गरेको हो <laughs> तर इतिहासलाई पल्टाएर हेर्ने हो भने <laughs> बाहुनेहरू आर्यहरू सबै गाई खाने हुन् <laughs> आर्य सबै गाई खाने हुन् गोरु खाने हुन् यिनीहरूले यहाँ ठुल्ठुलो कुरा नगरे हुन्छ त्यसले गर्दा म के भन्छु भने यिनीहरूको जति पनि अब धर्म ग्रन्थहरूमा वेदहरूमा हेर्नुभयो भने त्यो अझै पनि लिखित छ होइन त्यसले गर्दाखेरि यो चाहिँ उनीहरूले यहाँका भुइँपुत्रहरू बाठो हुन्छन् यिनीहरू चाहिँ स्वास्थ्यकार हुन्छन् भन्ने हिसाबले यिनीहरूले बन्द गरेर गाईलाई आमा लक्ष्मीको रूपमा मा मनाएको हो तर थाहा हुनुपर्छ कि यी बाहुनहरू नेपाल आउनुभन्दा अगाडि नेपाल प्रवेश गर्नुभन्दा अगाडि गुरुङको पित्रलाई गोरको टाउको चाहिन्थ्यो होइन तामाङको पित्रलाई चाहिँ गोरुको टाउको चाहिन्थ्यो तपाईँ हामी राई लिम्बूहरूको बहु सम्पूर्ण बाहुन बाहेकका सम्पूर्ण चाहिँ यहाँका मूलवासी भूमिपुत्रहरूको संस्कार र संस्कृतिभित्र कुलभित्र चाहिँ गोरुको मासु चाहिन्थ्यो होइन मुसलमानलाई पनि गोरुको मासु चाहिन्छ होइन त्यसले गर्दाखेरि म के भन्छु भने सबै चाहिँ एउटा सत्ता र शक्तिको दुरुपयोग गरेका मात्रै हुन् होइन तर यो धेरै टिक्ने कुरा होइन अब अब थोरैलाई धेरै दिन चाहिँ अब शोषण गर्न सक्यो दमन गर्न सक्यो होइन ढाँट्न सक्यो छल्न सक्यो तर धेरैलाई अब धेरै दिन ढाँट्न सक्न क्षमता छैन अब यदि उनीहरूले अझ पनि विगतका कुरालाई चाहिँ यो मुलुकमा लाद्न खोज्छ भने यो देशमा मैले अघि नै पनि भने फेरि दोहोऱ्याउँछु वारकी पारको अन्तिम यहाँका मूलवासी भूपुत्र र विदेशी हिन्दू आर्य अल्पसङ्ख्यक विदेशी हिन्दू आर्यको बिचमा एउटा धार्मिक युद्ध हुनेछ होइन धार्मिक युद्धले चाहिँ यी हामीमाथि अन्याय र अत्याचार गर्ने हाम्रो संस्कार र संस्कृतिमाथि दमन गर्ने अत्याचारीहरूको चाहिँ पत्तासा हुन्छ यसको जिम्मेवारी उनी आफै लिनुपर्छ यो त यसको आरोप त तपाईँहरूलाई लाग्छ मूलवासीहरूलाई लाग्छ भूमिपुत्रहरूलाई लाग्छ नि त जुन धर्मयुद्ध गराउँदैछ होइन जाति युद्ध गराउँदैछ संस्कृति युद्ध गराउँदैछ भन्ने आरोप त तपाईँहरू लाग्छ फेरि सामूहिक रूपमा गोरु खाइदिनुहुन्छ त्यसै पनि उहाँहरू बिचकिनुहुन्छ उहाँहरूको धर्म संस्कारलाई चाहिँ अलिकति दमन गरेको हेपिएको जस्तो पनि देख्छ नि त समाजले त अनि यस्तो हो अब गोरु गाई हाम्रो संस्कार संस्कृति अनुसार हामीले खाँदै ल्याएको इतिहास कालदेखि नै उत्पत्तिकालदेखि नै खाँदै ल्याएको कुरा हो र संसारले खान्छ यो बाहुले नाटक मात्रै गरेको ए बाहुनाहरू जो आज विरोध गर्ने बाहुनेहरू पनि बाहुनहरू आफै फाइभ स्टारतिर गएर चाहिँ बिफ बिफ स्टिक खाने यिनीहरू नै आफै हुन् हामीले धेरै देखाएको छौँ कि यो नाटक हो हामीलाई दबाउनलाई अर्को कुरो हामीमाथि जुन आरोप लगाउँछन् धार्मिक uh सहिष्णुताको -huh. कुरा गर्ने यिनीहरू फेरि हामीले आफ्नो धार्मिक अधिकार सांस्कृतिक अधिकार होइन प्रयोग गर्दाखेरि फेरि उनीहरूले चाहिँ हामीलाई आरोप लाउँछन् भने यिनीहरू कसरी चाहिँ अब धार्मिक सह, सहिष्णुताको कुरा गर्न सहँछ यिनीहरूलाई धार्मिक सहिष्णुताको मतलब के हो उनीहरूले पुज्न पाउँछन् पुज्नेलाई पुज्न पाउँछन् हामीले नपुज भन्न मिलेन होइन त्यो उनीहरूको अधिकार कुरो अब हामी चाहिँ खाने समुदायले खानुपर्छ त्यसलाई पनि उनीहरू सम्मान गर्नुपर्छ त्यहाँ नै धार्मिक सहिष्णुताको कुरा त्यहाँ नै आउँछ कि होइन एकले अर्काको अस्तित्वलाई सह अस्तित्वलाई स्वीकार त्यो सहिष्णुता भयो तर उनीहरूको हेपाइजित कुरालाई सहेर बस्दै हामीले आफ्नो धर्म संस्कार संस्कृति दबाएर बसेको चाहिँ त्यसलाई धार्मिक सहितता भनिँदैन त्यो उनीहरूको के हो हेपाइजित कुरा हो होइन उनीहरूको दमन हो हाम्रो संस्कार समाथि अब त्यो सम् अब त्यो चाहिँ सम्भव छैन हामीले हाम्रो धार्मिक चाहिँ कुराहरू संस्कार कुरा उठाउँदाखेरि अब हामीलाई त्यो खालको आरोप लाग्छ भनेदेखि त्यसको निम्ति हामी प्रति गर्न तयार छौँ र अब हामी जुन प्रकारले बाहुनहरूले गाईलाई आफ्नो आमा भनेर चाहिँ हामीमाथि जुन प्रकारको चाहिँ एउटा आरोप लागिरहेको छ यो अब हामी विश्व विद्वानहरूको बिचमा हामी छलफलमा जाने र वैज्ञानिक चाहिँ छलफलमा हामी जाने <laughs> जानेछौँ <चाँगा। laughs> होइन कि यो चाहिँ गाई के त सा बाहुनको साँच्चीकै आमा हो त होइन के त गाई साँच्चीकै बाहुनको लक्ष्मी माता हो त <laughs> लक्ष्मी माता हुने यो देशमा किन आज यो चाहिँ एउटा भनौँ न एउटा आर्थिक मन्दी छ होइन अनि बेरोजगार छ <चा, coughs> <coughs> यो देश किन कङ्गाल छ होइन यो देश किन दिनदिन गरिब हुँदै जाएछ <coughs> लक्ष्मी माताले किन पैसा नबर्साएको होइन <coughs> यी यस्ता यस्ता कपुलकल्पित कुरालाई लिएर <coughs> यहाँका भूमिपुत्र बहुसङ्ख्य भूमिपुत्र नागरिकलाई जुन प्रकारले दबाउने काम गरेको छ यसको विषयमा हामी विश्व समाजलाई राखेर हामी छलफल गर्नेछौँ होइन छलफल गर्नैपर्छ होइन र विश्व मानव अधिकारले जुन प्रकारले चाहिँ मूलवासीहरूको हक अधिकारको विषयमा जुन चाहिँ विभिन्न चाहिँ एउटा समयमा एजेन्डाहरू पारित गरेको छ त्यो एजेन्डाहरूलाई हामी प्रस्तुत गरेर हामी चाहिँ छलफलमा जान्छौँ त्यसले गर्दाखेरि यो हामीले न त उनीहरूलाई चुनौती दिएका हौँ हामीले मात्र हामीले आफ्नो संस्कारलाई निरन्तरता दिएका मात्रै होइन हामीले त्यसलाई निरन्तरता दिएका हौँ हामीले आफ्नो संस्कार र संस्कृति धर्म मान्न पाउनुपर्छ यदि हामीलाई अझ पनि हेपेर हाम्रो धर्म संस्कार संस्कृति र वञ्चित मान्नबाट वञ्चित गरिन्छ भने यो देशमा ठुलो भुइँचालाउनेछ त्यसले यहाँका असी पैसा भूमिपुत्रलाई होइन वञ्चितलाई होइन कि असी पैसा हिन्दू मूलवासी मङ्गोल भूमिपुत्रलाई होइन हिजो यो देशमा भित्रिएका नाजीवादी आर्य हिन्दू बाहुनलाई मात्रै यसले ठुलो असर पुर्याउनेछ वञ्चित त त्यसै पनि वञ्चित भइसक्यो होइन जस्तै अब मूलवासीहरूले गाई गोरु खाएकै काण्डमा गाई गोरु खाएकै कसुरमा पाँच हजारभन्दा धेरै चाहिँ जेलमा छन् मूलवासीहरू होइन यहाँ चाहिँ मूलवासीहरूले एउटा गाईको मासु खाँदैमा पचास साठी हजार चाहिँ जरिवाना तिरेर निक्लिनु छ रिहा हुनु छ अब तपाईँ भन्नुहोस् दमन त छ नि त होइन त्यही दमन छ र त त्यसकै त्यो दमनको विरुद्धमा हामी गइरहेछौँ त हाम्रो सङ्गठनले चाहिँ यसको विषयमा चाहिँ दिनानुदिन आवाज उठाउनुको कारणै यो त दमनमा हामी छौँ भनेर होइन हाम्रो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महापुरुष अमर डक्टर गोपाल गुङले त उन्नाइस सय बहत्तरदेखि नै यो कुरा उठाउँदै आउनुभएको नि त यो देशमा मूलवासीको शब्द मङ्गोलको शब्द हिन्दू अतिपादीहरूको जुन हामीमाथि भएको चरम होइन शोषण दमनको विषयमा हाम्रा चाहिँ धर्म संस्कार र संस्कृतिको चाहिँ जुन प्रकारले चाहिँ यिनीहरूले चाहिँ हरण गरेको छ त्यसको विषयमा त उहाँले निडरताका साथ निर्भीकताका साथ उन्नाइस सय बहत्तरदेखि नै उठाउँदै आउनुभएको कुरा हो नि oh. आज होइन त्यसले गर्दाखेरि आजको oh. दिनमा म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो सङ्गठनको घोषणापत्रमै लेखिएको छ होइन कि जब यो देशको व्यवस्था परिवर्तन यहाँका असी पैसा हिन्दू मूलवासी मङ्गल भूमिपुत्रहरूको जुन दिन चेतना फुल्नेछ त्यो दिन यो देशमा असी पैसा हिन्दू मूलवासी मङ्गोलले व्यवस्था परिवर्तन गर्ने अन्तिम लडाइँ छन् होइन गोपाल गुरुङले यही आवाज उठाउँदाखेरि गोपाल गुरुङलाई चाहिँ एक्लो पार्ने पनि यही आदिवासी जनजाति बाहुनका गोठालीहरू हुन् भरोटेहरू हुन् ए आदिवासी जनजाति भन्नाउँदा गोठाले हनुमन्तहरूले नै भोट दिएर चाहिँ बाहुनलाई चाहिँ आफ्नो मालिक बनाएर माथि पठाएर त्यही बाहुनले फेरि नियम र कानुन बनाएर आज हाम्रो धर्म धर्मशासिमाथि उसले फेरि एउटा चाहिँ धावा बोलिरहेको छ यो हाम्रो अनुहारका हनुमन्ते सुग्रीव र विभीषणहरूको दिमागमा कहिले पनि आएन के त्यसले गर्दा म के भन्छु भने जस्तो सत्तरीको चुनाव दोस्रो संविधान सभाको चुनावमा चाहिँ हाम्रो तर्फबाट जुन नेपाल ए नेपाल रेडियोमा चाहिँ ए नेपाल रेडियोमा चाहिँ गएर हाम्रो चाहिँ जुन सङ्गठनहरूको आफ्नो चाहिँ एउटा चाहिँ घोषणापत्र वाचन गर्ने एउटा चाहिँ चाहिँ समय दिएको थियो होइन रेडियो नेपालले त्यसमा त गएर हाम्रो सङ्ग सङ्गठनको तर्फ तत्कालीनमा चाहिँ सङ्गठन को चाहिँ एउटा प्रवक्ता भएको नाताले त्यतिखेर चाहिँ त्यो हाम्रो घोषणापत्र वाचन गर्न त म आफै गएको हो नि त्यो वाचनमै त्यो सुन्दाखेरि हुन्छ त्यो वाचनमै सुन्दाखेरि हुन्छ कि त्यहाँ मैले के भनेको छु भने गोरु खाने विषयमा चाहिँ गोरु खान जब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ व्यवस्था परिवर्तन गरेर चाहिँ ऊ चाहिँ उसको हातमा सत्ता आउँछ व्यवस्था आउँछ त्यसपछि गोरु काटेर खानेमा चाहिँ रोग लाइने छैन <laughs> होइन भनेर स्पष्ट मैले त्यहाँ वाचन गर्छु त्यो सुन्दाखेरि हुन्छ अझै पनि सबैले खोजेर त्यसले त्यसले रेडियो नेपालमा त्यस कारणले गर्दा यो मुलुकमा यो मुलुकमा गोरु गाई गोरु काटेर खान पाउनुपर्छ धर्म संस्कार मान्नेहरूले चाहिँ आफ्नो चाहिँ धर्म संस्कार मान्न पाउनुपर्छ भनेर आवाज उठाउने मात्र एउटा व्यक्ति हुन् ती हुन् वीर पुरुष अमर डक्टर गोपाल गुरुङ र उहाँको सङ्गठनको चाहिँ मान्यता र मूल्यमा मूल्यभित्र त्यो पर्ने कुरा हुन् त्यसले गर्दाखेरि मूलवासी हामी यो देशका भूमिपुत्र हौँ हामी मूलवासी हौँ यो देशका चाहिँ हामी चाहिँ आदिवासी जनजाति होइनौँ भनिरहँदाखेरि यही आदिवासी जनजाति भन्नेहरूले चाहिँ आदिवासी र आदिवासी भन्ने चाहिँ आदिम काल भनेर चाहिँ एउटा कुतर्क गर्ने यिनीहरू हुन् नि तर अहिले आएर चाहिँ मोटामोटी उनीहरू मूलवासीको कुराहरू ल्याउँदैछन् त्यसले गर्दा सत्य कुरो कहिले पनि डक्दैन यो देशमा यो मुलुकमा यो माटोमा वीरताका साथ यो देशमा चाहिँ धर्म संस्कार र संस्कृतिको विषयमा यहाँका भूइपुत्रहरूले उनीहरूको धर्म संस्कार संस्कृति मान्नु पाउनुपर्छ mm -hmm. मूलवासीहरूले आफ्नो आवाज उठाउनु पाउनुपर्छ मूलवासीहरूलाई मङ्गोलहरूलाई संविधानमा मूलवासी र मङ्गोल भने लेखिनुपर्छ भनेर आवाज उठाउने mm -hmm. महापुरुष अमर डक्टर गोपाल गुरुङ मात्रै हुन् त्यसले mm -hmm. गर्दाखेरि आज यो आदिवासी र जनजाति भन्ने यी गोठालाहरूले सुग्रीव र विभीषण प्रहलादहरूले नै आज यो मुलुकका अस्सी पैसा हिन्दू मूलवासी मङ्गोलहरूको संस्कार र संस्कृतिमाथि धावा बोल्ने वातावरण चाहिँ उनीहरूको मालिकलाई बनाइदिरहेको कारणले गर्दाखेरि यसको हिसाब किताब भोलि आउने इतिहासले गर्नेछ त्यसले गर्दाखेरि यी आदिवासी जनजाति भन्ने डुलुवाहरू र सर्दै आएका यी साथीहरूले पनि बेलैमा चा। चाहिँ सचेत हुनुपर्छ यो होइन भनेदेखि भोलि यसको हिसाब किताब चाहिँ यहाँका भूमिपुत्र मूलवासीले पहिला आदिवासी जनजाति भन्ने डुलुवा र बसाइस गरेर आएका यी बाहुनका भरौटीहरूसँग पहिला हिसाब किताब लिन्छ त्यसपछि मात्रै बाहुनसँग लिने हो जनजातिहरूले पनि त हामी जनजाति होइन मूलवासी हौ भनेर अहिले कुरा फेर्नु थालेको था। छ त्यसको लागि कुरा फेर्नु त्यसको लागि उनीहरूले आजसम्म जनजातिको नाममा खाएको हन्डी विश्वले मूलवासी भनेर दिएको हन्डी जुन सहयोग थियो आदिवासी र जनजाति भनेर खाएको छ यिनीहरूले त्यो पैसा एक एक हिसाब निकाल्नुपर्छ कहाँ कहाँ ककसले को कोसको नेतृत्वमा खाए त्यो हिसाब किताब मूलवासीको नाममा आएको पैसा त्यो मूलवासीलाई फिर्ता दिनुपर्छ र उनीहरूले जनता आजसम्म उनीहरूले जनतालाई जसरी यहाँका मूलवासी भूमिपुत्रले जसरी हामी आदिवासी जनजातिबाट यिनीहरूले भुल्याए राखे त्यसको यिनीहरूले प्रायश्चित गर्नुपर्छ जनताको अगाडि गएर खुट्टा ढोग्नुपर्छ माफी माग्नुपर्छ त्यति सजिलो है मूलवासी आज जनजाति होइन है मूलवासी भनेर मिल्दैन यो देशमा मूलवासीको आवाज उठाउने महापुरुष आमा डक्टर गोपाल गुरुङ र मङ्गोल मात्रै हो त्यसले यो कुरा हेकार होस् यदि उनीहरूले आज आएर हामी मूलवासी रहेछौँ भन्छन् भनेदेखि आदिवासी र जनजातिको नाममा आजसम्म खाएको मूलवासीको नाममा आएको जति हन्डी खाँदा त्यो हिसाब किताब फिर्ता गर्नुपर्छ होइन उनीहरूको छाला काट्ने दिन अब नजिकदैछ चेतना त खुलेको हो नि त होइन र जनजातिहरूको चेतना त खुले चेतना प्रदेश बनाउनु साथ हामी मूलवासी हो रहेछ होइन हर्का साम्पाङले समेत हामी मूलवासी रहेछौँ भनेर चाहिँ चेतना त खुलाइदियो नि त चेतना कसले खुलाएर यसको इतिहास यसको पृष्ठभूमिलाई हामीले अध्ययन गर्नुपर्छ त्यसपछि आएर हिजो गोपाल गुरुङले मूलवासी र मङ्गोलको आवाज उठाउँदाखेरि ए आज चेतना खुल्नेहरूले नै बाहुनको पछि लागेर बाहुनको भक्ति भनेर गोपाल गुरुङलाई एक्ल्याएको होइन र त्यसको यिनीहरूले हिसाब किताब बुझाउनु पर्छ पहिला त्यसपछि मात्रै उनीहरूको चेतना खुल्यो चेतना कसले खुलायो स्पष्ट भन्नु पर्यो यो मुलुकमा यो माटोमा मूलवासीको आवाज उठाउने को होइन उसको अगाडि उनीहरूले चाहिँ प्रायित गर्नुपर्छ चा। हिजो गोपाल गुङलाई हामीले एक्लायौँ बाहुनको पछि लागेर बाहुनलाई भोट दियौँ Uh -huh. बाहुनको भोट ब्याङ्क बन्यौँ हाम्रो uh -huh. चाहिँ मूलवासीहरूको भोट लगेर बुझायौँ uh -huh. आज बाहुन सत्तामा गयो शक्तिमा uh -huh. गयो uh -huh. त्यही बाहुनले फेरि आज हाम्रो धर्म संस्कार संस्कृतिमाथि उसले चाहिँ आज दमन गरिरहेछ uh -huh. त्यसले यो हाम्रो गल्ती भयो गोपालगुङ सही रहेछ uh -huh. रिलाइज गर्नु पर्यो पश्चाताप गर्नु पर्यो uh -huh. माफी माफी माग्नु पर्यो अनि आदिवासीको नाम मूलवासीको नाममा विश्वले इन्डिजिनियस पिपुलको नाममा दिएको जुन सहयोग छ आदिवासी र जनजाति बनेर खाएको होइन कति त्यो चाहिँ उनीहरूले चाहिँ अब त्यहाँ चाहिँ त्यो हिसाब किताब उनीहरूले चाहिँ एउटा आप चाहिँ भनौँ न त्यहाँ चाहिँ अपारदर्शी ढङ्गले उनीहरूले चाहिँ त्यसलाई चाहिँ मिसयुज गरेका छन् त्यसको सबै हिसाब किताब गरेर पर्छ किनभने दुई हजार उनासत्तरी सालमा म आफै पनि गएको थिएँ जतिखेर जितपाल चाहिँ उपाध्यक्ष थियो जितपाल जितपाल हनुमान चाहिँ त्यही चाहिँ जनजाति उत्थान प्रतिष्ठानको उपाध्यक्ष हुँदाखेरि म गएर गोपाल रुङले मलाई हिसाब किताब माग्न पठाउनु भएको थियो त्यति बेला म हिसाब किताब माग्न जाँदाखेरि मलाई कति एक दुई वर्षको चाहिँ म दिन सक्छु अरू त त्योभन्दा अगाडि म दिन सक्दिनँ भनेको कुरा थियो हो त्यो हिसाब किताब एक एक मूलवासीको नाममा आएको हिसाब किताब एक एक प्राशित गर्दै उनीहरूले त्यो हिसाब किताब बुझाउनु पर्छ त्यसपछि उनीहरू सचिएको होइन उनीहरूले चाहिँ जनताको माझमा गएर उनीहरूले चाहिँ कमिटमेन्ट गर्नु पर्यो होइन प्रतिबद्धता जाहेर गर्नु पर्यो र यो मूलवासी र को विषयमा आवाज उठाउने चाहिँ महापुरुष अमर डक्टर गोपाल गुरुङ हो भनेर चाहिँ स्वीकार गर्नु पर्यो त मात्रै उनीहरू सही ठाउँमा आयो आयो भने बुझिन्छ अनि त्यो के अरे त्यो चाहिँ के अरे हाम्रो हर्क हर्कजीले भने यस्तो गरेर अब हामी आदिवासी जनजाति होइनौँ हामी मूलवासी रहेछौँ यो मेरो कुरा हो हर्कले कसैको कुरा सापट लिँदैन भने जुन कुरा गऱ्यो नि uh -huh. त्यस्तो हो भने फेरि हरकजीको छाला काट्ने दिन पनि आउँछ फुटफुट नगर हुन्छ धरान नगरपालि धरान उपमहानगरपालिकाको त्यो मेयर बने भने त्यो ठुलो कुरो होइन यहाँ धरानको समस्या होइन uh -huh. हामीले राष्ट्रिय समस्या यहाँका असी प्रतिशत uh -huh. नन हिन्दू मङ्गोल पिपुलहरूको समस्याको विषयमा आवाज उठाइरहेको छौँ माटोको विषयमा इतिहासको विषयमा भाषा धर्म संस्कार र संस्कृतिको विषयमा हामीले आवाज उठाइरहेको छौँ त्यसले गर्दाखेरि त्यो खानेपानीको कुरा भोलि मङ्गोल आफ्नो व्यवस्था परिवर्तन होस् न धरान होइन यो मुलुकलाई नै हामी पानी नै पानीले डुबाइन्छौँ किन हामीसँग पानी प्रशस्त छ पानी बेचेर यो मुलुकलाई हामी धनी बनाउँछौँ हामीसँग त्यो कार्यक्रम छैन र छ नि त हर्कजीले थाहा भइभकन उहाँलाई मङ्गोल नेसनल अभियान थाहा छ र उहाँले मङ्गोल नेसनल अभियानको विषयमा धेरै कुरा गाली पनि गर्नुभएको छ र दुई हजार बहत्तरको संविधान एकदम राम्रो छ यो संविधान म त कहीँ देख्थिँ त नराम्रो भनेर भन्नुभएको छ नि त्यसको पनि बहस गर्ने दिन छलफल गर्ने दिन आउँछ त्यसले गर्दाखेरि उहाँ पनि एउटा अदृश्य हनुमान नै हो त्यसले गर्दा उहाँले भने यस्तो कुरा आयो भने चाहिँ समस्या निम्ति आउँछ यो मुलुकमा इतिहास साँची छ मूलवासी र मङ्गोलको आवाज उठाउँदाखेरि गोपाल गुरुङ जेल परेका होइन मूलवासी र मङ्गोलको आवाज उठाउँदाखेरि गोपाल गुरुङ जेल परेर जेल नेल भएका इतिहासका धरोहर हुँदा हुँदै हिजो जन्मेका हर्कजीहरूले त्यसरी फुर्ति गर्नु पर्दैन यदि उहाँहरू हुन्छ भने गोपाल गुरुङलाई चाहिँ उहाँले चाहिँ यो देशको यो मुलुकको यो माटोको यहाँका बहुसङ्ख्य मूलवासी मङ्गलहरूको होइन धरोहरको रूपमा मान्नुभयो भने ठिक छ उहाँ आफै हिरो बन्नुभयो भने त्यो चुरफुरी नदेखाए हुन्छ यो पछिल्लो समय डक्टर गोपाल गुरुङले जुन फल जुन बिरुवा रोप्नु भएको थियो त्यसको फल त प्राप्ति हुँदैछ नि त होइन कठोर पङ्क्ति जनजातिहरूले आज हामी मूलवासी नै रहेछौँ भन्ने कुरामा त कन्फर्म भयो नि त नि होइन जुन कन्फ्युजमा डुबिरहेको थिएँ भनको पछि लागेको छ लागिरहेको थियो भनिएको छ उहाँहरू त केही पक्षमा केही हदमा चाहिँ फर्किनु भएको जस्तो देखिन्छ नि त यो त राम्रो पक्ष हो नि त एक प्रकारले एक प्रकारले चाहिँ अब त्यो यसो हेर्दाखेरि होइन यसो हेर्दाखेरि त्यसलाई चाहिँ सकारात्मक रूपमै हामी हेर्न सकिन्छ होइन सकारात्मक सकारात्मक रूपमै हेर्न सकिन्छ तर कहाँनिर कुरो चाहिँ हो नह भनेदेखि आ, गल्ती गरेपछि गल्तीको सजाय त भोग्नु पर्छ नि पर्दैन र सचिनु ठिक छ होइन र त्यो चाहिँ सकारात्मक कुरा हो पोजिटिभ कुरा हो तर आजसम्म गरेको गल्तीको प्रायश्चित गर्ने कि नगर्ने हिजो गोपाल गुरुङलाई गाली गर्नेहरू गोपाल गुरुङले मूलवासीको आवाज उठाउँदा मङ्गुलको आवाज उठाउँदाखेरि उठाउँदाखेरि अशोक राई मार्गका हनुमन्तेहरू बाहुनका गोठालेहरूले एक्लो बृहस्पति भनेर चाहिँ संज्ञा दिन्थे गोपाल गुरुङलाई आज गोपाल गुरुङ दिन दुई गुना रात चौगुना होइन दिन दुई गुना रात चौगुना त्यो हिसाबले अगाडि बढिरहेको छ गोपाल गुरुङको सिद्धान्त र गोपाल गुरुङ आज दिन दिन तन्नेरी भएर गइरहेको छ तर हिजो गोपाल गुरुङलाई एक्ल्याउनेहरू एक्लो बृहस्पतिको चाहिँ संज्ञा दिनेहरू तिनीहरू दिन दिन हराएर गइरहेको छ त्यस कारणले गर्दाखेरि गोपाल गुरुङको सिद्धान्त अगाडि घुँडा टेक्नुपर्छ माफी माग्नुपर्छ त्यसपछि सच्चिने भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ uh -huh. तर मूलवासी र मङ्गोल भन्ने जुन कुरा आयो यो मेरो कुरा भन्न थाल्यो भने भोलि uh -huh. मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डक्टर गोपाल रुङको कार्यकर्ताले लगेर थुनेर चाकबाट बोस बोसो आउँझेल भाडा दिन समय पनि uh -huh. आउँछ होइन uh -huh. किनभने आज हामी अन्तिम चरण पुगेछौँ हामीलाई सही नसक्नु अवस्थामा आइपुगिसकेका छौँ है हामी त सही रहेका छौँ सही uh -huh. रहेका uh छौँ सही रहेका छौँ तर अब यो सहने जुन हाम्रो चाहिँ एउटा जुन एउटा हाम्रो क्षमता टुटेको दिन यस्ता यस्ता मान्छेहरूलाई हामी कुन हिसाबले यिनीहरूलाई हिसाब किताब गर्नु त्यो हामीलाई राम्रोसँग थाहा छ अब के भनौँ भन्दाखेरि जुन यतिखेर मूलवासी भन्नुमै के गर्व गर्नु पऱ्यो भन्दाखेरि अब यतिखेर चाहिँ कोशी प्रदेश बनाइदियो होइन एकल ब्राह्मणवाद लादियो एक नम्बर प्रदेशमा त्यही भएको कारणले गर्दा पनि यिनीहरू मूलवासी भन्नु बाध्य भएको हो कि होइन वास्तवमा मूलवासी भनिरहदा त फाइदा त मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डक्टर गोपाल गुरुङ सङ्गठनलाई नि छन् त होइन फाइदा मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डक्टर गोपाल गुरुङलाई होइन फाइदा यो देशका बहुसङ्ख्यक मूलवासी भूमिपुत्र नागरिकले हुनुपर्छ यो हाम्रो मान्यता हो मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डक्टर गोपाल गुरुङ र गोपाल गुरुङको सिद्धान्तको मूल मान्यता त्यो हो आज पाँच सय वर्षदेखि यहाँका भूमिपुत्रहरू घाटै घाटामा छ होइन मूलवासी मङ्गोल भूमिपुत्रहरू घाट नाफा हुनु भनेको नै मङ्गोल नेसनल एसएन ड्यास डक्टर गोपाल अर्थात् मङ्गोल दर्शनलाई नाफा हुनु होइन ना? त्यसले गर्दाखेरि म के भन्छु भने जुन प्रकारले आज यो देशमा समस्याहरू निम्ति आएछन् नि पहिलो यो समस्याको खुड्किलो पहिलो खुड्किलो भनेको नै आदिवासी र इह जनजाति भन्ने हनुमन्तहरू नै हो जसले चाहिँ बाहुनको सानो पद थोरै पैसामा बाहुनले चुसेर फ्यालेको हड्डीमा बिक्री बिक्री भएर बिकाउ भएर त्यसैमा मख परेर बाहुनको हनुमन्त गोठालो बनेर आफ्ना समुदायको सम्पूर्ण भोटहरू लुटेर लगेर बाहुन मालिकलाई बुझाएर बाहुनलाई शक्ति र सत्ता र यो मुलुकको तालाचाबी बुझाएको कारणले गर्दाखेरि आज यो देश मा बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूले आफ्ना सारा कुराहरूबाट बिरानो परेको छ सारा कुराबाट टाढा परेको छ होइन यसको पहिलो दोषी भनेको नै यी आदिवासी जनजाति भन्ने बाहुनका हनुमन्तहरू नै हुन् यदि यिनीहरूले त्यो सानो पद र पैसामा नबिक्री बिक्री नभइदिएको भए होइन आफ्नो मुलुक र माटोको निम्ति संस्कार र संस्कृतिको निम्ति इतिहासको निम्ति उनीहरू भोकेर तिर्खे गोपाल गुरुङ जस्तै लड्न तयारी भइदिएको भए आज यो कोशी प्रदेशको नाममा झगडा गरिरहनु पर्ने आवश्यकता पर्ने थिएन होइन एकजना हाम्रो मूलवासी भूमिपुत्रको छोराले होइन चाहिँ एउटा चाहिँ अब बलिदान पनि चढाउ लाङले होइन लाजिहाङले चाहिँ बलिदान चढाउ त्यो पनि आउने थिएन होइन तर त्यही लाजिहाङ आज बलिदान दिने लाजिहाङकै सङ्गठनका साथीहरू बाहुनको हनुमान छन् पैसामा बिक्री हुनेछन् अनि हाम्रो मान्छेहरू चाहिँ बलिदान दिइरहनु पर्ने बलि बलि चढिरहनु पर्ने फेरि पनि सत्ता र शक्ति चाहिँ त्यो बाहुनलाई बुझाइरहने हाम्रै मान्छेहरूको ठुलो यहाँ चाहिँ षड्यन्त्र छ त्यसले गर्दाखेरि म के भन्छु भने अब यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोल नागरिकले कुरा बुझ्नु पर्यो र यी बाहुनका हनुमन्तीहरूको अनुहार हेरेर भोट दिने होइन अब आफ्नो धर्म संस्कार र संस्कृति आफ्नो अधिकारलाई सुनिश्चित गर्नको निमित्त मूलवासी भूमिपुत्रहरूलाई ऊ चाहे स्वतन्त्रबाट उठोस् होइन चाहे सङ्गठनबाट उठोस् उसलाई भोट दिने त्यसपछि मात्रै भोलि गएर यो कोशी प्रदेशलाई जरैबाट उखाले फ्यालेर यहाँ चाहिँ यहाँका मूलवासी मङ्गुल समुदायहरूको इच्छाअनुसारको नामाकरण हुनसक्छ भोट दिने बाहुनलाई मालिकलाई अनि सत्ता र शक्तिमा पुर्याउने मालिकलाई अनि उसले त कोसी नाम राख्दैन नि त राख्छ नि त होइन त्यसले गर्दाखेरि यो कसले गर्यो भन्दाखेरि यही हनुमन्तहरूलाई यो हनुमन्तलाई चिन्नुपर्छ यी गद्दारहरू आफ्नो माटो आफ्नो इतिहास आफ्नो भावी सन्ततिहरूको चाहिँ हाँस्ने खेल्ने जिन्दगीमाथि गद्दार गर्ने र हिजो हाम्रो निहत्या मारिएका निर्दोष हाम्रो पुर्खाहरूको रगतमाथि गद्दार गर्नेहरूलाई चाहिँ अब हामीले हिसाब किताब गर्नुपर्छ होइन त्यसपछि मात्रै हाम्रो चाहनाअनुसारको यहाँका बहुसङ्ख्यक मूलवासी नागरिकहरूको चाहनाअनुसारको हाम्रो डाँडा पाखा खोला जसरी इतिहासमा थियो त्यसरी फेरि हामीले नामाङ्कन गर्न सकिन्छ जसरी आज बाहुनहरूले हाम्रो ठाउँहरूको नाम चाहिँ उनीहरूको चाहिँ हिन्दू अधिवाद अनुसार उनीहरूले जुन प्रकारले नामाङ्करण गर्दैछन् त्यो सबै खारेज हुनुपर्छ होइन पृथ्वी राजमार्ग गरेँ विश्वेश्वर राजमार्ग गरे होइन अनि यस्ता यस्ता चाहिँ मदन भण्डारी राजमार्ग गरे त्यो बाहुनहरूले के गरेछ हाम्रो मुलुकको लागि हाम्रो देशलाई त दिन दिन झन् कङ्गाल बनाएर आएछ के को के को के कुन कारणले उनीहरूलाई चाहिँ हाम्रो हाम्रो मूलवासी मङ्गोल भूमिहरूको नाम उनीहरूको नाममा गर्नुपर्ने यो काशीवादीहरूलाई यो यी फाँसीवादीहरूलाई हामीले किन हाम्रो भूमिको चाहिँ नाम उनीहरूको नाम गर्नुपर्ने हाम्रो चमोलुङमाको नाम सगरमाथा राख्ने त्यो अपराधी त्यो बाहुनलाई कसले अधिकार दियो त्यो त हाम्रो चमोलङमा हो त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई परिवर्तन गर्नलाई फेरि पनि यहाँका भूमिपुत्र मूलवासी मङ्गोल एकजुट हुनुपर्छ अब त्यो हनुमान बाहुनको हनुमान गरेर आउनेको कुरा सुन्नु हुँदैन है सूर्यको सूर्यमा भोट हाल्दै भन् हाल्नु पऱ्यो म राई उठेको छु भनेर राई अनुहार देखाएको त्यो राई अनुहार राई हो तर त्यसले बोक्रेर ल्याएको विचार त पाउनु नि त हँ रुखमा भोट दिनु पर्यो म म राईलाई भोट दिएको के अरे म तामाङलाई टिकट दिएको छ दिनु पर्यो होइन त्यो तामाङ होइन अनुहार मात्रै तामाङ हो त्यसले बोक्रेर ल्याएको विचार चाहिँ बाहुनकै हो त्यसलाई देखि कुनै पनि पार्टीमा लाग्ने बाहुनका हनुमान त्यसलाई अब भोट दिनु हुँदैन यदि त्यस्तोलाई भोट दियो भने फेरि पनि हामीले यस्ता धेरै ठुल्ठुला दुर्घटनाहरू यस्ता हेपाइजित कामहरू हामीले सही रहनु पर्ने हुन्छ त्यसले गर्दाखेरि अब यहाँका असी प्रतिशत दुई करोड पन्ध्र बिस लाख यहाँका मूलवासी नागरिकहरू जो हिमाल पहाड तराईका मूलवासी नागरिकहरूले अब चाहिँ सचेत हुने बेला आएको छ mm -hmm. ताकि अब फेरि पनि अब हाम्रा मान्छेहरूले बलिदान दिनु नपरोस् बस mm -hmm. हाम्रो विचार परिवर्तन हुनु पर्यो हाम्रो सोच परिवर्तन हुनु पर्यो हिजोको <laughs> पुराना ती चाहिँ जुन प्रकारले चाहिँ हाम्रो दिमागमा भरिदिएका थिए बाहुनहरूले बाहुनका <laughs> गोठाला सुग्रीव र हनुमान विभीषणहरूले <laughs> त्यो कुरालाई फाल्नु पर्यो <laughs> अब चाहिँ आफ्नै विषयमा सोच्ने आफ्नै हक अधिकारको विषयमा चिन्तन गर्ने <laughs> अब हामी बनेर चाहिँ हामी अगाडि बढ्नु पर्यो तब मात्रै अब फेरि पनि हाम्रो संस्कृतिमाथि हस्तक्षेप गऱ्यो यो बाहुनले उसो गर्यो उसो गर्यो भने हामीले चि चर्चा गरिनुपर्ने आवश्यक बन्दैन त्यसपछि मूलवासी मङ्गुल आफै सत्तामा जान्छ आफै व्यवस्थामा जान्छ उनले आफ्नो मुलुकलाई विश्व सामु होइन धेरै न दस वर्षको अन्तरालमा विश्व सामु यो समृद्ध नेपाल बनाएर देखाउनेछ त्यसले गर्दाखेरि हामी के भन्छौँ भने हाम्रो चाहना हाम्रो मान्यता भनेको अब चाहिँ कोशी प्रदेश राख्यो भनेर रा, त्यो चाहिँ जनआन्दोलन गर्नुपर्ने आन्दोलन गर्नुपर्ने आवश्यक त्यसपछि पर्दैन त्यसको निम्ति चाहिँ हामीले जडैबाट चाहिँ हामीले के कुरा बुझ्नु पऱ्यो भने हामी यो देशका भूमिपुत्रहरू एक हुनु पऱ्यो यो देशका मङ्गोल नस्लका मङ्गोल डिएनए का, का जनताहरू एक हुनु पर्यो अनि हामीले चाहिँ आज हामीले जुन गुमाएका तमाम हाम्रा चाहिँ चाहिँ कुराहरू इतिहासका कुराहरू भाषाका कुराहरू संस्कार र शक्तिका कुराहरू यी सबै कुराहरू हामीले फिर्ता पाउँछौँ नभएदेखि फेरि पनि समस्या बल्झिरहनेछ कि त्यसले गर्दाखेरि यो समस्या यो कोशी प्रदेश यी यी एक चाहिँ तपसिलका कुरा हुन् मुख्य कुरो त के छ भने कोशी प्रदेश त राखिहाल्छ नि मैले भनिहालेँ तर मुख्य कुरा चाहिँ हाम्रो घर यहाँको यो मूलवासी भूमिपुत्रको घर चाहिँ आज बाहुनको हातमा बन्दगीमा छ <laughs> यो बन्दगीमा परेको घर पहिला सबैजना मिलेर उकासौँ त्यसपछि हाम्रो प्रदेशहरूको नामाकरण के के गर्नुपर्छ त्यो हाम्रो कुरा हो अब यतिखेर चाहिने जनजातिले पनि आफ्नो धर्म संस्कार संस्कृति संस्कृतिअनुसारको चाहिने हरेक कुराहरू गर्नु पाउनुपर्छ भनेर आवस्था उठाएको छ होइन गोरुको गोरु, गोरु काट्नु प का पाउनुपर्छ आफ्नो संस्कृति चाहिँ खुल्या मान्नु पाउनुपर्छ भनेर जनजातिले पनि आवस्था उठाएको छ नि त अब त्यो कमारा जातिको के कुरा गर्नु सबभन्दा पहिला त उसले के थाहा हुनु पऱ्यो नि जनजाति भनेको कमारा जाति हो भनेर अर्थात् हिन्दू धर्मअनुसार चाहिँ त्यो चाहिँ सबैभन्दा तल्लो अछुतो जनजाति दुई हजार बाहन्न सालको कान्तिपुर त्यो मैले कटिङ गरेर आएको छु होइन पढ्नुहोस् न जनजातिलाई पश्चिममा कुलोको पानी छुन ah? नदिएको भनेको के हो त अनि त्यो जनजाति भनेको ठुलो मान्छे रहेछ त होइन नि त होइन जनजाति भनेको के रहेछ अछुत रहेछ कमारा कमारा रहेछ नि त अन्त कमारालाई कमारालाई त्यसको कमाराको भाषा पनि हुँदैन धर्म पनि हुँदैन उसको भूगोल पनि हुँदैन डुलुवा हो जनजातिलाई यहाँको यहाँको बाहुन यहाँको बाहुनका गोठालाहरू छन् नि विश्व समाजले होइन इन्डिजिनियस पिपुलहरूको विषयमा आवाज उठाएको छ अधिकार दिएको छ अधिकार सुनिश्चित गरिदिएको <laughs> छ <आ> होइन ना? <laughs> जनजातिको नाममा होइन <laughs> नोमेड जिप्सीको नाममा चाहिँ उनीहरूको कुनै त्यस्तो चाहिँ छैन किन नोमेड जिप्सी त आफै उनीहरू त डुलुवा उनीहरूको विषयमा बोल्ने मान्छे छैन नि होइन जस्तो तपाईँलाई म के भन्छु भने उन्नाइस सय सडचालिससम्म त यहुदेहरू जनजाति थिए नि डुलेर हिँड्थे होइन अनि दोस्रो विश्व त थाहा भएपछि उन्नाइस सय अडचालिस जब चाहिँ चाहिँ संयुक्त राष्ट्रसँग बनेपछि उनीहरूलाई इजेल भन्ने देश दिएपछि उनीहरू विश्वभरि छरेर बसेको यहुदीहरू त्यहाँ गएर बसेर इजेलमा उनीहरू बस्न पाए होइन त्यो डुलुवा हो जनजाति भनेको डुलुवा हो कमारा जाति हो होइन अब त्यस्तोलाई के को त्यसलाई पत्याउँछ बाहुनले आफ्नो पैताला भन्दा मुनिराखेको त्यो चाहिँ एउटा डुलुवा चाहिँ कमारालाई अनि कमाराले मेरो धर्म यो त्यो भनेर मान्छ उसको धर्मै हुँदैन भूगोलै हुँदैन होइन तर यहाँका विद्वान कथित विद्वान एजुकेटेड प्रस्टिट्युटहरू छन् नि uh -huh. एजुकेटेड फुल्स uh -huh. जो इन्टेक्चुअल इं, नै होइन तिनीहरू शब्दको uh -huh. अर्थ र त्यसको असरै थाहा छैन अनि uh -huh. जनजातिलाई इन्डिजिनियस स्लाइस नेसनलिटिज रे नेसनलिटिज भनेको के हो जनजाति भनेको नेसनलिटिज हो नोमेटिफी चाहिँ के हो त्यसो भए नोमेटिफी चाहिँ कसलाई भन्छ त अनि त्यस्ता त्यस्ता खालका अव व्याख्या त्यस्ता देखाका कुतर्क गरेर आफ्नै मान्छेलाई भुल्याउने षड्यन्त्रकारीहरूलाई सबभन्दा पहिला कारवाही हुनुपर्छ त्यसले गर्दाखेरि यिनीहरू सुध्रेको यिनीहरू सुध्रेकै छैन मालिकले हड्डी फाल्दा फेरि बिक्री भइहाल्छ होइन यी जनजाति भन्ने त हो यिनीहरू त यिनीहरूको त भर पर्नै हुँदैन इन्डिजिनियस पिपुलको विषयमा कुरा गरौँ हामी हामी इन्डिजिनियस पिपुलको विषयमा कुरा छौँ त्यस्तो त्यो त्यो नोमेड जिप्सीको विषय हामीले कुरा गरेका छैनौँ है त्यसले गर्दा नेपालमा जनजाति भनेको दुई हजार अन्ठाउन्न सालको चाहिँ जनगणना हेर्नु भने पाँच सात हजार कुरा छ त्यहाँ त्यहाँबाट हेर्नुहोस् न त्यहाँको विवाह अझै पनि होइन त्यहाँ जन त्यहाँ त्यो हेर्नुहोस् तपाईँले राई लिम्बू गुरुङ मगर तामाङ बेग्लै छ हामी अनि जनजाति भने बेग्लै छ जनजाति त्यो सात हजार आठ हजार छ त्यतिखेरसम्म हामीलाई आदि जनजाति भनिँदैन थियो यो त बाहुनले स्वयं गरेर हाम्रो मान्छेहरूलाई हाम्रो अनुहारका मान्छेहरूलाई थोरै पद र पैसा दिएर चाहिँ किनेर उसलाई ज जबस्ती जनजाति बनाएको हो नि त त्यसले गर्दाखेरि हामी त मूलवासी हौ यो देशको भूमिपुत्र हौ हाम्रो धर्म संस्कार र संस्कृति छ मुन्दुमले के भन्छ हामी यही माटो उत्पत्ति भएको हौँ त्यसपछि आएर फेरि हामी मर्दाखेरि यही माटो मिल्छौँ जनजातिको त डुलुवा के अरे चाहिँ पन्ध्र सय उनासाठी साठी साठी साठीतिर राणाहरू रा रा चाहिँ रा भारतबाट रा रा खेदेर आउँदाखेरि त्यो के अरे चाहिँ राणाको भाडा भारी भरिया भएर आएकाहरू जनजातिहरू चाहिँ थोरै छ सात हजार छ <imit> मूलवासीहरूलाई जनजाति भन्न पाइन्छ <imit> <आ? imit> मूलवासीहरूलाई आदिवासी भन्न पाइन्छ घरबेटीलाई <imit> डेरावाल भन्न पाइन्छ घरबेटीलाई डुलुवा भन्न <imit> पाइन्छ <आ? imit> <तो imit> कसले अधिकार दियो त्यसलाई <imit> पद्र पैसाको बलमा र सत्ता शक्ति बाहुन्डको चाहिँ आडमा भुइँपुत्र मूलवासीहरूलाई घरबेटीहरूलाई आदिवासी चाहिँ बसाइ सर्दै आएको र जनजाति डुल्वा बनाउने यिनीहरूको सबैभन्दा पहिला हिसाब किताब हुन्छ त्यसले गर्दाखेरि त्यो सुध्रिएको कुरा होइन सुध्रिँदैन यिनीहरू यता म्याउ म्याउ गरेको ए मालिक थोर भयो अलिक हामीलाई चाहिँ थोर भयो अलिक धेरै धेरै होइन भने हामी मूलवासी बनिदिन्छौँ है फेरि मूलवासी बनिदियो भने तिमीलाई अप्ठ्यारो पर्ला बार्गेनिङ गरेको जनजाति भनेको चाहिँ कमारा हुन् होइन त्यसले गर्दा जनजाति भनेको चाहिँ देशै हुँदैन जनजाति भनेको नोमेट जिप्छु इङ्ग्लिसमा त्यो नेसनलिस्टी फ्यासनलिटी त्यो नेसनलिटी भनेको राष्ट्रियता हो बुझ्नुभयो इङ्लिसमा नेसनलिटी भनेको चाहिँ राष्ट्रियता हो तिम्रो राष्ट्रियता के हो नेपाली भन्छ नि पासवर्ड पासवर्ड त नेसनलिटी भने त्यहाँ के छ राष्ट्रियता भनेको छ नेसनलिटी भनेको चाहिँ राष्ट्रियता हो नेसनलिटिज भनेको चाहिँ राष्ट्रहरू हुन् होइन यहाँका बहुसङ्ख्यक मूलवासी भूमिपुत्रहरू चाहिँ नेसन विथिन द नेसन राष्ट्रभित्रका पनि राष्ट्र चाहिँ यहाँ के हुन् असी पैसा अहिले मूलवासी मङ्गल हुन् है त्यसले गर्दाखेरि नेसनलिटिज भनेको चाहिँ राष्ट्रहरू हुन् त्यसले गर्दा यो अपव्याख्या गरेर हाम्रो जनताहरूलाई यहाँका बहुसङ्ख्य भू चाहिँ अशिक्षित भूमिपुत्र मूलवासी मङ्गोलहरूलाई भ्रम फिजायो भ्रमको खेती गर्यो मालिकसँग ल्यायो खायो त्यो चल्दैन अब हिसाब किताब मूलवासील लिन्छ आदिवासी र जनजातिले आजसम्म ठगेको पैसाको हिसाब किताब मूलवासील लिन्छ त्यतिखेर मैले भनेँ नि जितपाल किरातलाई याद होला म जनजाति उत्थान प्रतिष्ठानमा गोपाल गोपालुङले मूलवासीको नाममा अब कति पैसा हो भाइ त्यसको हिसाब किताब लिएर चिठी लेखौँ म चिठी लिएको थिएँ म त्यतिखेर जितपालले मलाई के भनेछ भने दुई वर्षसम्म चाहिँ म दिन सक्छु सर त्योभन्दा अगाडिको चाहिँ हामीलाई थाहा छैन अब अगाडिकाहरूले केही गरे हुँदैन हामी सुरुदेखि जहिलेदेखि आदिवासी जनजाति उत्थान प्रोत्साहन बन्यो आदिवासी बनायो बाहुनले बनाएर उनीहरूलाई खाना दियो त्यहाँदेखिको हिसाब किताब हामी लिन्छौँ त्यो समय आउँछ अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि अब सामूहिक रूपमा धर्ममा गुरु काटेकोहरूलाई पक्राउने पक्रिने कुराहरू चलिरहेको छ यो विषयमा थोरै के बताइदिनुहोस् न अब यसमा चाहिँ म के भन्छु भने नि संविधानलाई चाहिँ पुनर्लेखन गर्नुपर्छ यसको चाहिँ समाधान नै त्यही हो है संविधानमा जुन खालको चाहिँ धर्मनिरपेक्षता बहुभाषा बहुधार्मिक बहु सांस्कृतिक भनेर जुन लेखिया छ त्यो अझ त्यसलाई चाहिँ त्यो पुरा भएको छैन होइन त्यहाँ चाहिँ नु� खस आर्य भनेर जुन लेखिया छ खसलाई पनि आर्य आर्य खस खस र आर्य बेग्लै बेग्लै चाहिँ अर्थ राख्ने शब्द हुन् खस भनेको यहाँका आदिवासी हुन् हँ यहाँका चाहिँ मष्ट पूजक हुन् होइन त आर्य भनेको त बाहुन हो नि त एकमुठी बाहुन हो किन त्यो खसलाई लगेर जोड्यो त्यहाँ त्यो आफू बच्नको निम्ति जहिले पनि यो मुलुकमा बाहुनेहरू आर्यहरू खसलाई अगाडि सारेर आफू पचास पछाडि बसेर यहाँको असी पैसा हिन्दू मूलवासी मङ्गलहरूको शिकार खेल्दै आएको र शिकार गर्दै आएको बाहुन यो त्यसले गर्दा संविधानमा पनि अगाडि खस राख्यो नि आर्य राखेको नि होइन आर्य खस होइन खस आर्य होइन त्यसले गर्दा खस आर्य जुन छ त्यो खस बेग्लै हुनु पर्यो आर्य बेग्लै हुनु पर्यो र संविधानमा के हुनु पर्यो मूलवासी मङ्गुल पनि लेखिनु पर्यो होइन त्यसपछि आएर बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक <laughs> मुलुक हो भनेर चाहिँ दुई हजार बहत्तरको संविधानले मान्छ भने त्यसमा चाहिँ बहुसांस्कृतिक यो मुलुकले चाहिँ विभिन्न संस्कार संस्कृति भएकोले खाँदा पाउनेले गोरु काटेर खानु पाउनुपर्छ भनेर संविधान लेख्नुपर्छ पुन लेखाउनुपर्छ त्यसपछि समस्या समाधान आफै हुने जान्छ यदि होइन फेरि पनि बहुसांस्कृतिक र बहुभाषिक बहुधार्मिक भनेर शब्दमा लेख्ने त व्यवहारमा फेरि एकल नस्लिए हिन्दू अतिवादी व्यवहार हुन्छ भने यो देशबाट बाहुनको दिन सिद्धियो भनेर जाने हुन्छ समाधान यही नै हो संविधान पुनः लेखाउनु हुनुपर्छ धन्यवाद जय मङ्गो जय मूलवासी Oh